دشمان وبيت بلاد دران وادنا رفاس طلوا ديورالي بيت بلاد هانو كم أنا كرحالي كا كنا كرحوم مير أو كسام بعدين عايشة كنا باعوسا نمستي شوكما بيت بلاد تبارلا إيشو أعتقد كن تانسو يو 5 نمبر وراكو طلوا ديورالي نمستي شوكما سو यति बेला धरान उपमा नगरपालिकाका नगर प्रमुख मेहरक शाम्पाङको पदखाइमा यति बेला हामी छौँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ हामीलाई र यति बेला यहाँका जनताहरू लगायत देउसे भाइले टिम यति बेला मेयर साहब पर्खिँदै रहेको अवस्था छ रमाइलो भइरहेको छ तपाईले यहाँ देखिरहनु भएको छ यहाँका स्थानीय लगायत धेरै जना सहभागी भएर चाहिँ कैसान रूपमा चाहिँ त्यति बेला उहाँहरू नाचिरहनु भएको छ जान पनि आइसकेको छ त्यति बेला दान पनि आइसकेको अवस्था छ हाम्रो भक्त भक्त मामा हो यो हो नि त नि ترجمة
हिजोको भन्दा अझ रमाइलो भइरहेको छ तपाईले यहाँ देखिरहनु भएको छ यहाँका स्थानीय लगायत धेरै जना सहभागी भएर चाहिँ एकै साथ रूपमा चाहिँ त्यति बेला उहाँहरू नाचिरहनु भएको छ दान पनि आइसकेको छ त्यति बेला दान पनि आइसकेको अवस्था छ हाम्रो भक्त भक्त मामा यो अनि त अनि दुई दिन माया लाइदिउँ न के चारा दुई दिन माया लाइदिउँ न के चारा भइसकेको छ र उहाँले नृत्य गरेर गरि पनि सक्नु भएको छ उहाँ बिचमा राखेर यहाँका स्थानीयहरू निकै नै धेरै उत्साहित भएर चाहिँ त्यही नै उहाँ मेरो साथसँगै उहाँहरू चाहिँ यतिका नाच्नुभयो फेरि एकचोटि यहाँ गीत सुज गर्नको लागि यति बेला उहाँ गइरहनु भएको छ र उहाँ जहाँ जानुहुन्छ उहाँसँग फोटो खिच्न धेरै नै दाजुभाइ दिदीबहिनीहरू लालाइ उहाँलाई हामी कार्यक्रम उहाँका समर्थकहरूले उहाँका शुभचिन्तकहरूले उहाँका भाइहरूले उहाँको सेलिब्रेटी जस्तो पनि हुनुहुन्छ सेलिब्रेटी पनि हुनुहुन्छ उहाँसँग नमस्कार जहाँ गए पनि उत्तिकै हुने गर्दछ दर्शन मानव र आज अत्यन्तै ठुलो दर्शन मानस हिजोको हामीले रमाइलो भइरहेको छ पाँच नम्बरको यो तल्लो देउरा देखिरहनु भएको छ यहाँका स्थानीय र यहाँका स्थानीय निकै साइड पनि हुनुहुन्छ धेरैजनासम्म निकै सुस्ताएको अवस्थामा हाम्रो यो सहभागी पछिल्लो समय आउँदाखेरि आउने बित्तिकै यहाँ साँच्चीकै भन्ने हुने आउनु र उहाँ जहाँ जानुहुन्छ जुन ठाउँमा पाइला टेक्नुहुन्छ जुन ठाउँमा गएर उहाँले बोल्नुहुन्छ त्यो ठाउँले केही न केही
كاين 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 وهاركو لاقي تنه جن هميلا يطلب تبايع كجن دام دخسين لبادا تاي دوي ديني هذا يا ما نشوفو لاقي تاي نا كيسارا ودار تبايع ماي I'm so
अत्यन्त ठुलो जनमानस हामीले यहाँ देखिरहेका छौँ. मलाई जानकारी भए अनुसार चाहिँ यहाँकै तियालोको पनि देउसी भैलो कार्यक्रम छोडेर यति बेला यो कार्यक्रम यो देउसी भैलो कार्यक्रममा सहभागी हुनुभएको भन्ने कुरा पनि जानकारी भएको छ यहाँका स्थानीयहरू. र यो सर्थमा दुईटै एउटा आकर्षकै कारणले गर्दाखेरि उहाँहरूले आफ्नो टिएलोको देउसीलाई पनि एकैछिन थाती राखेर यहाँ जुट्नु भएको छ, यहाँ जोडिनु भएको छ. एउटा भनेको त मेयर हक साम्पाङ अहिले देश विदेशमा चर्चा परिचर्चा छ, उहाँ एउटा सेलिब्रिटी पनि हुनुहुन्छ होइन. उहाँको आगमन उहाँ यो ठाउँमा आएर चाहिँ नाचिदिँदा मात्रै उहाँहरूको मन खुसी हुने गर्दछ, त्यो एउटा कारण रहेको छ भने अर्को कारण भनेको जाजरकोटमा भूकम्पले पीडित गरे भएका त्यहाँका मानिसहरूलाई उद्धार तथा पुनर्वासको लागि यहाँबाट उठेको रकम देउसी भैलोबाट उठेको रकमलाई चाहिँ त्यहाँको पीडितहरूलाई चाहिँ हस्तान्तरण हुनेछ. त्यस अर्थमा पनि यति बेला आम मानिसहरू जोडिएका छन् भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. सम्पूर्ण पल्लो दिवाली आदरणीय आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई साथ सहयोग दिनुभएको होला, अहिलेसम्म हामीलाई साथ सहयोग दिनुभएको होला यहाँलाई. हामी हाम्रो सर्वोत्तम नागरिक समाज र मेरो हाम्रो राजनाथजीको तर्फबाट धेरै धेरै हृदयदेखिको यहाँलाई धन्यवाद दिन चाहन्छौँ. र अब त हाम्रो देशी भैलो पाइकर महादेवको बेलपल्लीमा सिमा गएर पछिपट्टि एउटा जाने बाटोमा कता छ त्यहाँनिर माइको घरमा हुनुहुन्छ र अरू सबै कतातिर जाँदै गर्दा हुन्छ. हामी यहाँनिर अब यहाँ हामीलाई यहाँनिर हाम्रो यहाँ हामी सँगै जानेछौँ यहाँनिर भर्सक भावले र साधन नभएकोहरूले चाहिँ एक आपसमा सहयोग निम्ति म सबैलाई हाजिर गर्नु गर्दछु. धन्यवाद. दस्युमिन यो तल्लो देउराली योजना बस्ते चोकमा आजको यो देउसे भैलो कार्यक्रम नगर प्रमुख मेयर हर्क साम्पाङ सहितको यो देउसे भैलो कार्यक्रम यहीँ नै अन्त भएको घोषणा भएको छ. र अब भने हामी चाहिँ महादेव चोक वडा नम्बर 15 महादेव चोक अलि मासतिर म्याक्स राईको घरतर्फ हामी जानेछौँ भन्ने उद्घोष भइसकेको छ. त्यहाँ पुगेर पनि आजको यो देउसो भैलो कार्यक्रम हामी राख्ने नै छौँ. आजको देउसी भैलो कार्यक्रम अरू कार्यक्रमहरू अन्य ठाउँ कार्यक्रमहरू भन्दा निकै नै फरक उत्साहजनक भएको छ. आजको यहाँको स्थानीयले पनि साथ सहयोग यति बेला हामीलाई भरपूर गर्नुभएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. देउसी भैलो खेलेर उठेको दक्षिणाले तपाईँहरूलाई मैले बार बार भन्नुपर्ने हुन्छ, जाजरकोटमा भूकम्पबाट
شيو ماني شروكو مرتو باي كاسن تس بشاري شيو غربار بهين باي كاسن دن دن جن كو تشيتي باي كوسو وهر كو پنا استحابنا را ادھار کو لاغي يو رقم خرچ گرینے چا وهر لائي उहाँहरूलाई हस्तान्तरण हुनेछ त्यो शीर्षकबाट पनि हामी यति बेला यो देउसी भैलो कार्यक्रम खेलिरहेको तपाईहरूलाई जानकारी गराउन चाहन्छु र आज अत्यन्तै ठुलो जनमानस मैले देखिरहेको छु मेरो क्यामेराले प्रष्टसँग देख्न सकिरहेको अवस्था छैन यति बेला यहाँ आर्थिक सङ्कलनलाई अभिलेख गरिरहनु भएको छ आर्थिक सङ्कलनलाई यहाँ अभिलेख गर्दै हुनुहुन्छ उहाँहरूले कसले कति सहयोग गर्नुभएको छ ती एक एक अभिलेखको सुनवाई हुनेछ रिपोर्ट हुनेछ त्यो पनि भन्न चाहन्छु म र दर्शक महानुभाव साँच्चै आजको यो देउसी भैलो कार्यक्रम उत्साहजनक भएको छ यहाँका स्थानीयहरू हामी देख्न सक्छौँ आजको यो देउसी भैलो कार्यक्रमलाई सफल बनाउनका निमित्त आउनु भएको छ यहाँबाट अब भने चाहिँ हाम्रो मेयर साहबको टोलीहरू यति बेला बाटो लागिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु निकै यहाँनिर कम भइसकेको छ माहौल यति बेला यहाँ अभिलेख गर्ने काम अभिलेख गर्ने काम यति बेला भइरहेको छ हाम्रा मन कुमार राई राईले यति बेला नाम भन्दैन नि यहाँ पनि छ यो खाममा पनि हामी देखिरहेका छौँ नमुना स्पष्ट ढङ्गबाट चाहिँ त्यो अभिलेख गर्ने काम यति बेला भएको छ टोल सुधार जाँदै गर्नु दाजु कस्तो कस्तो भयो दाजु आज अब एकदम अहिलेसम्म चाहिँ हामीलाई जनताहरूबाट धेरै राम्रो साथ सहयोग पाइरहेछौँ र उहाँहरूले पनि हामीलाई धेरै माया दिइराख्नु भएको छ हजुर हजुर अब यही माया चाहिँ निरन्तर अबको साढे तिन वर्षसम्म रहिरहोस् भन्ने हामी चाहन्छौँ पक्कै पनि आजसम्म हामी देउसी धेरै ठाउँ खेल्यौँ होइन तर यहाँ निकै नै माया हामीले पाएको अनुभूत आज भयो होइन होइन हामीलाई माया त सबै ठाउँबाट दिइरहेको छ तर अब त्यस्तै अब अलिकति त्यो मान्छेमा अलिकति मतलब माया हामीलाई सबै ठाउँमा देख्छ र जति पनि हामीलाई देउसी खेलेर साथ सहयोग दिनुहुने माया गर्नुहुने उहाँहरू सम्पूर्णलाई चाहिँ हामी सलाम तथा धन्यवाद दिन चाहन्छौँ युवा केवल हाम्रो निम्ति नभएर एक नेपालीले अर्को नेपालीलाई परिआएको यो जुन दुःखदको घडीमा एउटा सानो मलम लाउने एउटा चाहिँ साथ सहयोग जुन उहाँले गर्नुभएको छ हामी त एउटा माध्यम मात्र मेरो हामी एउटा माध्यम मात्र अझ प्रश्न भनिदिनुहोस् न यो चाहिँ अब यो चाहिँ हामी के छ भन्दाखेरि हाम्रो मेयर साहबको नेतृत्वमा के भयो भन्दाखेरि न धान नगरपालिकाले चाहिँ 5 लाख रुपियाँ दिने भयो र हाम्रो पनि एउटा जिम्मेवारी हाम्रो पनि दायित्व हो भन्दाखेरि के हो भन्दाखेरि ल हामी देउसी खेलौँ
अब जुन पश्चिम नेपाल जाजरकोटमा चाहिँ त्यहाँनिर चाहिँ भूकम्पले त्यहाँ धेरै धनजनको क्षति भएको छ र अहिले चाहिँ राहत र उद्धार र राहत काम चाहिँ सकिएको छ. अब चाहिँ के हुन्छ भने पुननिर्माण त्यहाँको भौतिक संरचना जुन बनिनु पर्ने छ नि त्यो पुननिर्माणको निम्ति चाहिँ हामीले सहयोग गर्न हाँटेको छौँ र लगायत हामी राष्ट्रिय आविष्कार केन्द्र महावीर पुल जुन उहाँ विचार आज सडकमा उहाँ हुनुहुन्छ उहाँलाई पनि केही सहयोग गर्ने कि भन्ने एउटा साथीभाइहरूलाई सल्लाह छ. त्यो हामी छलफल गर्छौँ, मिटिङ गर्छौँ र यो देउसीको चाहिँ हामी समापन चाहिँ एसएनएस पार्क भरान 13 चाहिँ हामी गर्छौँ. कहिले हुन्छ यो समापन? यो शनिबार सायद हामी गर्छौँ. भोलि गर्छौँ, भोलि पनि खेलिन्छ? भोलि खेलिदिउँ हामी, तर भोलि चाहिँ हामी त्यसको लागि तयारी गर्छौँ होइन. अहिलेसम्म कति उठिसक्यो के टेन्टेटिभ भन्न मिल्छ? अहिलेसम्म चाहिँ अब यसै चाहिँ भन्नु सकिँदैन होइन. अब त्यो चाहिँ मलाई थाहा भएन, जो अब हाम्रो एउटा कोषालाई चाहिँ हुन्छ उहाँले गरिराख्नु भएको छ. ठिक छ केही छैन. हस् धेरै धन्यवाद दोस्रो मानवभित्र तपाईँ हामीसँग हुनुहुन्थ्यो हस्तराज सुब्बा, उहाँले पनि केही कुरा हामीलाई जानकारी दिइसक्नु भएको छ. दर्शकबिन हामी अब भने चाहिँ यहाँबाट 16 नम्बरतर्फ लाग्नेछौँ भन्दै म दिपेश श्याम पनि त्यति बेला बिदा हुन चाहन्छु. आजको विशेष वडा नम्बर 5 तल्लो देउरालीमा नमस्ते चुकमा भव्य देउसी कार्यक्रम समापन भएको छ, सम्पन्न भएको छ. धेरैजना पत्रकार हुनुहुन्छ, साथ समर्थन यहाँ अत्यन्त धेरै पाइएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु भन्दै म दिपेश श्याम्पू यसो हुन चाहन्छु. जय दरा.